लगातार एउटा सामाजिक सञ्जाल टिकटकबाट जुन लगातार रूपमा सामाजिक सद्भाव बिथोलिने गरेर र विभिन्न हाम्रा हाम्रो पारिवारिक संरचना हाम्रो सामाजिक सम्बन्धलाई खलबल हुने गरी जुन लगातार प्रचार प्रसार भइरहेका छन् यस सन्दर्भमा अहिले तत्काललाई टिकटक बन्द गर्ने भन्ने अहिले क्याबिनेटको बैठक निर्णय गरेको छ। के साँच्चैकै टिकटक नेपालमा सधैँका निम्ति बन्द भएको हो त? यति धेरै सामाजिक सञ्जाल मध्ये नेपाल सरकारले किन टिकटकमाथि पूर्ण रूपमा प्रतिबन्ध लगाए त? 2080 कार्तिक 27 गते नेपाल सरकारको मन्त्री परिषदको बैठकले टिकटकले सामाजिक सद्भाव बिथोलेको भन्दै टिकटकलाई नेपालमा प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। निर्णय भए लगतै विभिन्न इन्टरनेट प्रदायक संस्थाले टिकटक बन्द गरिसकेका छन्। टिकटकमा करिब 22 लाख भन्दा बढी नेपाली एक्टिभ रहेको कुरा 2023 विभिन्न रिपोर्टले देखाएको छ। अश्लील सामग्री बढेको र समाज र परिवारको सद्भाव बिथोल्ने कन्टेन्ट बढेकाले टिकटक ब्यान गरिएको सरकारको तर्क छ। तर के साँच्चैकै टिकटकले गर्दा समाजमा नकारात्मक असर मात्रै पर्दैथ्यो त? कि उदाउदो युवा नेता जस्तै बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङहरूको टिकटकमा प्रचार देखेर नेपालका मुख्य दलको नेताहरू त्रसित भएका हुन्? त्यसै गरी दुर्गा प्रसाई राजावादी र संघीयता विरोधी कुराहरू टिकटकमा बढेकाले सरकारको यो जनताको आवाज दबाउने षड्यन्त्र त होइन? आखिर किन ब्यान भएको हो त टिकटक नेपालमा? यो सरकारको समाज बचाउने असल मनसाय हो कि फ्रिडम अफ स्पिचको धज्जी उडाउने काम? टिकटक ब्यानले कसलाई फाइदा, कसलाई बेफाइदा? टिकटक कसरी नेपालमा फर्केला वा नफर्केला? यी सबै कुरा बुझ्न हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपालमा कुनै पनि कुराको समाधान भनेको प्रतिबन्ध मात्र हो भन्ने बुझाइ छ। सन् 2018 निर्मला पन्तको बलात्कारपछि हत्या भयो। त्यसपछि बलात्कार बढ्यो भन्दै पोन साइटहरू बन्द गरियो। के पोन हेरेर बलात्कार बढेको थियो त? पोन ब्यान्ड भएपछि पनि बलात्कार नेपालमा घट्नुको साटो झनै बढेको देखिन्छ। बलात्कारी पत्ता लगाउन नसकेर चौतर्फी आलोचना हुँदा त्यो बेला पोन साइट ब्यान गर्नु पनि सरकारले केही त गरेको छ है भनेर देखाउने बाटो मात्र भयो। पब्जी र फ्री फायर जस्ता गेमको लत लागेको र युवाहरूलाई बिगारेको भन्दै पब्जीलाई पनि ब्यान गर्ने प्रस्ताव आए। तर पछि पब्जीले नै गर्दा नेपाली युवाहरूले विभिन्न टुर्नामेन्टहरूमा उत्कृष्ट प्रदर्शन गर्न थालेपछि यो कुरा सेलायो। तिहारको रमाइलो माहौल चलिरहँदा 81 सामाजिक सद्भावना बिगारेको भन्दै नेपाल सरकारले टिकटकमाथि पूर्ण रूपमा प्रतिबन्ध लगायो। टिकटक नेपालमा ब्यान गर्नुको कारण सामाजिक सद्भाव बिगार्ने गतिविधि बढेको भन्ने छ। नेपालको संचार मन्त्री रेखा शर्माले एक इन्टरभ्यूमा टिकटकमा लाइभ बसेर अश्लील हरकत गर्ने प्रविधि बढेकोले टिकटक ब्यान गरेको बताएकी छिन्। उनले टिकटकलाई वेश्यालयसँग समेत दाज्न खोजेकी छिन्। मन्त्री जस्तो गरिमामय पदमा बसेर यस्तो कुरा गर्न अलि सुहाएन कि? प्रदर्शन भइरहेको छ, केटा साथी के खोज्ने र केटी साथी खोज्नेको त्यो विज्ञापन चलिरहेको छ, होइन? पैसा हुन्छ भन्दैमा, अर्को हुन्छ भन्दैमा हामी वेश्यालय खोल्न सक्दैनौँ। होइन होइन, मैले भने त्यस्तो खालका केटा साथी केटी साथी मिलाइदिने विषय के हो? नेपालमा टिकटक बन्द गर्नुको एकमात्र कारण सामाजिक सद्भावनामा नकारात्मक असर भनेर भनिएको छ। तर किन र कसरी भन्ने कुराको विस्तृत जानकारी भने छैन। कुनै ठोस जानकारी बिना नै केवल टिकटकले समाजमा विकृति फैलायो भन्नु तर्कपूर्ण छैन। टिकटक एउटा मनोरञ्जनलाई प्राथमिकता दिने प्लेटफर्म हो जहाँ मनोरञ्जनको विभिन्न तरिका हुन सक्छन्, जस्तै डान्स, सिङ्गिङ, एक्टिङ, लिपसिङ्किङ आदि। टिकटकमा अश्लीलता धेरै छ भन्नेहरू पनि छन्, किनकि जवान युवतीहरू केही कामुक पहिरन र हाउभाउ सहित कन्टेन्ट बनाएर हाल्ने गर्छन्। तर यो पनि त उनीहरूको स्वतन्त्रताकै कुरा होला। लाइभमा अनैतिक कुराहरू हुने चाहिँ केही हदसम्म साँचो हो। यदि हदैसम्म अश्लील हो भने टिकटकको आफ्नै सिस्टमले त्यस्ता कन्टेन्टलाई हटाउने गर्छ। टिकटकको एआई सिस्टमले नेपाली अश्लील शब्दलाई चिन्दैन, त्यसैले पनि लाइभमा यस्ता कुराहरू धेरै देखिन्छन्। तर सरकारले टिकटकको यो कमजोरीलाई हल गर्ने बाटो खोज्न सक्थ्यो र लाइभ कन्टेन्टमा केही कडै गर्न सक्थ्यो। सामाजिक सद्भाव बिथोल्ने काम टिकटकले गर्यो भन्दै गर्दा अरू सामाजिक सञ्जालतिर पनि ध्यान दिने हो कि? फेसबुक, युट्युब वा अरू सामाजिक सञ्जालका कन्टेन्ट चाहिँ पूर्ण रूपमा राम्रो छन् भन्न सकिँदैन। फेसबुक वा युट्युबमा पत्रकारिताको नाममा घर झगडा जस्तो संवेदनशील विषयलाई सामाजिक सञ्जालमा बसेर अनैतिक र अश्लील कुरा गर्ने कामले चाहिँ समाजलाई कता पुर्याउला? कुरा आयो अब सामाजिक सद्भावना बिगार्ने कन्टेन्टको। सामाजिक सञ्जाल भनेको समाजमा रहेको विचार व्यक्त गर्न बनाएको प्लेटफर्म पनि हो। समाजमा विभिन्न विचार हुन सक्छन्। राज्य प्रणालीबारे चासो र राजनीतिक विचार राख्न पाउनु सबैको अधिकार हो। यदि उसको विचारले देशको अखण्डता र सार्वभौमिकतामा असर गर्दैन भने उसले आफ्नो विचार व्यक्त गर्न पाउँछ। तर अहिलेको गतिविधि हेर्दा दुर्गा प्रसाईले सुरु गरेको राज संस्था फर्काउने अभियान टिकटक मार्फत धेरैले चासो देखाएकाले टिकटकलाई लगाम लगाएको हो कि भन्ने ठाउँ पनि छ।
सद्भावना कायम राख्ने हो भने त फेसबुक र युट्युबमा पनि समाजले पचाउन नसक्ने खालका कन्टेन्टहरू धेरै छन्। कुनै पनि माध्यम राम्रो नराम्रो आफैमा हुँदैन, त्यसलाई प्रयोग गर्ने तरिकाले फरक पार्ने हो। नेपाली समाज हेर्ने हो भने त्यस्तै अश्लील भनिएका कन्टेन्ट बढी हेर्ने विभिन्न तथ्याङ्कले देखाउँछ। त्यसैले टिकटक मात्रले गर्दा सामाजिक सद्भावना बिथोलेको भन्नु निकै गलत हो। यस्तै हो भने भोलि फेसबुक, ट्विटर र अन्य सामाजिक सञ्जाल पनि प्रतिबन्ध नहोला भन्न सकिँदैन। 2079 को स्थानीय चुनाव में जसरी बालेन शाहको उदय भयो, त्यसपछि सबै नेपालीले सामाजिक सञ्जालको राजनीतिमा महत्व बुझ्न थाले। बालेन शाहले मेनस्ट्रीम मिडियामा भन्दा पनि सामाजिक सञ्जालमा सक्रियता देखाएर चुनाव जित्न सफल भए। बालेनले आफूसँग कति क्यापेबिलिटी छ भन्ने कुरा विभिन्न कार्यक्रममा गरेको अन्तर्वार्ताका छोटो क्लिपहरू टिकटक जस्तो सामाजिक सञ्जालमा दैनिक भाइरल हुन थाले। बिस्तारै बालेनको पक्षमा जनलहर यसरी आयो कि काठमाडौँको मात्र होइन, काठमाडौँ बाहिरको गाउँ गाउँमा समेत बालेनको लौरो चुनाव चिन्ह हो भन्दै लौरोमा भोट हाले। सामाजिक सञ्जालले सबैभन्दा धेरै प्रभावित पार्ने भनेको युवाहरूलाई नै हो। टिकटकमा अब नयाँ पुस्ताले मात्र देश सुधार्न सक्ने भनेर धेरै जनताले आवाज उठाउन थाले। सायद कुनै पनि मूलधारको राजनीति गर्ने नेताहरूलाई पहिला विश्वास थिएन होला कि बालेन जस्तो मान्छेले 61,000 भोट ल्याउन सक्छ भनेर। त्यसै क्रममा रवि लामी छानेले पनि नयाँ पार्टी खोलेर चुनावमा हुमिने घोषणा गरे। त्यसपछि धेरै नेताहरूले रविलाई पनि राजनीति बच्चाको खेल होइन भनेर सम्झाउन खोजे। तर पार्टी खोलेको 6 महिनाभित्र चुनाव हुँदा पनि रवि लामी छानेको राष्ट्रिय स्वतन्त्र पार्टी देशको चौथो ठुलो पार्टी बन्यो। यसमा पनि टिकटकले गर्दा रवि लामी छानेको समर्थनमा जनलहर उलिएको सबै नेताले पक्कै देखेका थिए। सामाजिक सञ्जालमा पहिलाको नेताले किन देशलाई निकास दिन सकेनन् भनेर दिनरात मान्छेहरूले असन्तुष्टि व्यक्त गर्न थालेका थिए। अहिलेको सरकार सबैभन्दा बढी त्रसित चाहिँ राजावादीहरूको आवाजले हो भन्ने पनि धेरै छन्। राजा आऊ देश बचाऊ भन्नेहरू अहिले टिकटकमा राजाले मात्र देशलाई उमो लगाउन सक्ने भन्दै विभिन्न कन्टेन्टहरू बनिरहेका थिए। त्यसमाथि दुर्गा प्रसाईले समेत मङ्सिरमा ठुलो जनलहर उतारेर देशको व्यवस्था बदल्ने भन्दै मिडियामा सक्रियता बढाए। उनको इन्टरभ्यूका विभिन्न क्लिपहरू टिकटकमा निकै भाइरल हुँदै थिए। अहिलेको सरकार र मुख्य दलहरूका नेताहरूलाई चिन्ता भनेको कतै राजसत्ता फर्किने त होइन भन्ने हो। प्रधानमन्त्री पुष्पकमल दाहालले पनि मरिसकेको व्यवस्था फर्काउने षड्यन्त्र भइरहेको कुरा विभिन्न कार्यक्रममा भन्दाएका छन्। धेरै नेपालीहरू टिकटकमा एक्टिभ भएकाले कतै जनताको विचारमा परिवर्तन त ल्याउने होइन भन्ने डर पनि सरकारलाई हुन सक्छ। प्रचण्डले टिकटक बन्द भएपछि ठुलो ठुलो राष्ट्र जस्तै अमेरिकाले पनि टिकटक बन्द गरेको भनेर भ्रामक तथ्य प्रस्तुत गरेका थिए, जबकि अमेरिकामा पनि टिकटक पूर्ण रूपमा सबै स्टेटमा बन्द छैन, केवल सरकारी कर्मचारीको डिभाइसमा मात्रै टिकटक प्रतिबन्ध लगाइएको हो। अमेरिकामा प्रतिबन्धको कारण पनि चाइनिज एप भएकाले डाटा सेक्युरिटीको लागि भनेर गरिएको हो। समाजमा नकारात्मक असर पर्यो भनेर प्रतिबन्ध लगाउने राष्ट्र भनेको अफगानिस्तान मात्र हो। हाम्रो छिमेकी राष्ट्र भारतले पनि चाइनिज एप भएकै कारणले प्रतिबन्ध लगाएको हो। नेपालमा नयाँ व्यवसाय सुरु गर्नेको लागि भने टिकटक भगवानकै रूपमा उदाएको थियो। नेपालमा कयौँ व्यवसायहरू टिकटकले गर्दा नै सुरु भएका छन्। टिकटकमा नेपाली एक्टिभ युजर धेरै छन्, त्यसैले छोटो भिडियो बनाएर हाल्दा पनि त्यसको रिच धेरै मान्छेमा पुग्थ्यो र आफ्नो सर्भिस वा प्रडक्टको प्रमोसन गर्न निकै सजिलो थियो। फेसबुक, इन्स्टाग्राम, युट्युबमा विज्ञापन गर्नुभन्दा टिकटकमा सित्तैमा कस्टमर भेटाउँदा धेरै व्यवसायहरूलाई निकै सजिलो भएको थियो। यसले गर्दा नेपालको अर्थतन्त्रलाई केही न केही सहयोग पक्कै गरेको थियो। नेपालका कृषकले आफ्नो उत्पादन टिकटक मार्फत प्रबन्धन गर्दै थिए। सानो कपडा पसलले समय अनुसार अनलाइन बिजनेस गर्न सक्थ्यो। कुनै विशेषज्ञको एक्सपर्टले आफ्नो ज्ञान सबैमा बाँड्न सक्थ्यो। तर सरकारको मुख्य ध्यान भने अश्लील शब्द बोलेर लाइभ बस्ने अनि अनैतिक भिडियो बनाउनेमा मात्र गयो। नेपालमा टिकटकले पर्यटकीय क्षेत्रमा पनि धेरै योगदान गरेको थियो, किनकि नयाँ नयाँ पर्यटकीय ठाउँहरू सजिलै टिकटकमा थाहा पाउन सकिन्थ्यो। टिकटकमा राम्रो मात्र कन्टेन्ट हुन्छ भन्ने चाहिँ पक्कै होइन, कुनै पनि माध्यमको दुरुपयोग हुनु सामान्य हो। हामी प्रयोगकर्ता जागरूक हुनु नै सबैभन्दा राम्रो समाधान हो। नेपालमा मेनस्ट्रिम मिडियालाई पनि टिकटकले केही झकझकाएको जस्तो देखिन्छ। टिकटकको छोटो भिडियो कन्टेन्ट स्टाइलले गर्दा मान्छेहरूलाई टिकटकबाट नै सूचना र समाचार प्राप्त गर्ने बानी बिस्तारै बसिरहेको थियो। अनलाइन न्युज पोर्टल, टिभी र दैनिक समाचार पत्र पत्रिकाहरूको समाचार भन्दा टिकटकमा आउने क्लिप र युट्युबको भिडियोको टुक्रामा मान्छेहरूले धेरै चासो दिन थाले। त्यसै गरी टिकटकमा मूलधारका मिडियाहरू कुनै न कुनै पार्टीलाई सपोर्ट गर्छन् भन्ने भाष्य पनि टिकटकमा पपुलर हुँदै थियो। रवि लामी छानेले 12 भाइ भनेर ट्याग लगाएको कुराले पनि टिकटकमा धेरै चर्चा पायो। ठुलो दल र नेताहरूको केही न केही प्रभाव पक्कै छ नेपाली पत्रकारितामा।
त्यसैले पनि विभिन्न मेनस्ट्रीम मिडियाले टिकटकले समाजलाई कता लग्दैछ भनेर विभिन्न समयमा प्रश्न गर्दै यसको नराम्रो पाटोलाई मात्र अगाडि ल्याएको देखिन्छ। जब टिकटक ब्यान भयो त्यसपछि धेरै मिडियाले यो कदम राम्रो हो भनेर इन्डाइरेक्टली सपोर्ट गरेको जस्तो देखिन्छ, किनकि प्रतिबन्ध लागेपछि नेपालमा मात्र होइन अरू देशमा पनि टिकटक ब्यान गरेको छ है भनेर सरकारको बचाउ गरेको जस्तो देखिन्छ। त्यसपछि पनि अधिकांश मिडियाले निरन्तर टिकटकको नकारात्मक प्रचारमा समाचार लेखेको देखिन्छ। 2062-63 को जनआन्दोलनको मुख्य कारण भनेको फ्रीडम अफ स्पीच माथिको हमला थियो। जब टेलिभिजन र फोनमा तत्कालीन सरकारले प्रतिबन्ध लगाउन सुरु गर्यो जनता उग्र हुन थाले। अहिले पनि सरकार असुरक्षित महसुस गर्दै कतै अहिलेको व्यवस्थामाथि हमला हुने त होइन भन्दै सामाजिक सञ्जाललाई नियन्त्रण गर्न खोजेको जस्तो देखिन्छ। लोकतन्त्रले खुलेर विरोध गर्ने हक सबैलाई दिएको छ। टिकटकले सद्भावना बिगारेर ब्यान गर्यो भन्दै गर्दा कति खुसी भए भने कति दुखी पनि भए। सरकारले टिकटक बन्द गरे पनि अरू सामाजिक सञ्जाल अझै पनि खुला छन्, जहाँ हामीले आफ्नो आवाज उठाउन सक्छौँ र मनोरञ्जन पनि लिन सक्छौँ। तर यो भन्दै गर्दा टिकटक बन्द गर्नु राम्रो कार्य हो भन्ने चाहिँ पक्कै होइन, किनकि यो प्रतिबन्धको ट्रेलर मात्र हुन सक्छ। भोलि जनताले परिवर्तनको आवाज अन्य मिडिया वा सञ्जालमा उठाउन सुरु गरे भने ती सामाजिक सञ्जाल पनि बन्द नहोलान् भन्न सकिँदैन। अश्लील वा असामाजिक कन्टेन्ट हटाउने हामी समाजमा भएका मान्छेले नै हो। तपाईँलाई के लाग्छ, टिकटक माथिको प्रतिबन्ध हट्नु पर्ला कि नपर्ला? टिकटक ब्यान भएपछि तपाईँलाई केही असर परेको छ? कमेन्ट गर्नुहोला। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।